तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरू माझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हाम्रो समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छरफल उपस्थित भइराखेका छौँ। दर्शमारोहरू हामी तपाईँहरूमा निरन्तर रूपमा भुटानी शरणार्थी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, साथै बालुवाटार जग्गा प्रकरण, सुनकाण्ड, साथै ललिता निवास प्रकरणबारे सम्पूर्ण जानकारीका साथ हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। प्रधानमन्त्री प्रचण्ड सरकारले आर्जु राणा विरुद्ध नयाँ एक्सन लिएको छ भने देउवालाई निकै ठुलो तनाव परेको छ, यसबारेमा जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। अब सरकारले कुनै पनि वरिष्ठ नेतालाई नछाने भएको छ भने प्रधानमन्त्री आफै पनि वरिष्ठ देखिए आफूलाई पक्राउ गर्न प्रचण्डले परेलाई निर्देशन दिएका छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। सिराहाको धनगढी माई नगरपालिका 14 अम्बासमा दिउँसो 12 बजे बैठक सुरु हुने एमाले मधेस इन्चार्ज एवं केन्द्रीय सचिव योगेश भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार बैठकका लागि अध्यक्ष केपी शर्मा ओली काठमाडौँबाट सिराहा जाँदैछन्, अन्य नेताहरू पुग्ने क्रम जारी छ। बैठकले मिसन ग्रासरुट अभियानको समीक्षा गर्नुका साथै सङ्गठन शुद्धिकरणका लागि आगामी कार्यक्रम तय गर्ने र केन्द्रीय कमिटीको बैठकको मिति तोक्ने बताइएको छ। त्यस्तै समसामयिक राजनीतिक विषयमा पनि छलफल हुने भट्टराईले बताए। यही भदौ 9 गते बस्ने भनिएको एमाले सचिवालय बैठक अम्बासमा बाढी आएपछि आजसम्मका लागि स्थगित गरिएको थियो। अम्बासमा 2046 भएको नेकपा एमालेको चौथो महाधिवेशनबाट मदन भण्डारलाई महासचिव चयन गरिएको थियो। नेकपा एमालेको ऐतिहासिक स्थान भएकाले सो ठाउँमा पार्टीको सचिवालय बैठक राखिएको हो। दर्शक महानुभाव, त्यसगरी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना आजदेखि औपचारिक रूपमा कार्यान्वयनमा जाँदैछ। लामो विवादका बीच 2078 फागुन 15 प्रतिनिधिसभाको बैठकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणा सँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदन गरेको थियो। सही परियोजनाको कार्यान्वयनका लागि अर्थ मन्त्रालय र एमसिसी बीच आज लेटर अफ एक्सचेन्ज हुनेछ। त्यसका लागि एमसिसीको सम्झौता कार्य सञ्चालन हेर्ने उपाध्यक्ष क्यामरुन एयरफोर्ड मङ्गलबार नेपाल आइपुगेका छन्। क्यामरुन 3 दिन नेपाल रहनेछन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको काठमाडौँ स्थित अमेरिकी राजदूतावासले जनाएको छ। क्यामरुनको भ्रमण लगतै सेप्टेम्बर 1 साता अमेरिकी सिनेटको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटीका सदस्य सिनेटर क्रिस भ्यान होलिन पनि नेपाल भ्रमणमा आउने कार्यक्रम तय भएको छ। उनले अमेरिकी सहयोगमा सञ्चालित एमसिसी सहित अन्य सहयोग परियोजना र स्थानीय सांस्कृतिक महत्त्वका क्षेत्रमा भ्रमण गर्ने कार्यक्रम तय भएको छ। सेप्टेम्बर अन्तिममा भने एमसिसी कार्यक्रमको औपचारिक घोषणा हुनेछ। कार्यान्वयनमा प्रवेश गरेको 5 वर्षभित्र परियोजना सक्नुपर्नेछ। नेपाल सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसी नेपालले यो परियोजनाको सम्पूर्ण व्यवस्थापन गर्ने भएको छ। दर्शक महानुभाव, त्यसगरी अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी आजबाट नेपालमा कार्यान्वयनमा आउँदैछ। 2074 भदौ 29 गते नेपाल सरकार र एमसिसी बीच नेपाल सम्झौता हस्ताक्षर भएको थियो। सम्झौता भएको 6 वर्षपछि कार्यान्वयनमा आउन लागेको हो। एमसिसी कम्प्याक्टले बिजुलीको उपलब्धता, गुणस्तरमा वृद्धि तथा यातायात लागतमा न्यूनीकरण मार्फत लगानी आकर्षित गर्ने, आर्थिक वृद्धिलाई तीव्रता दिने तथा गरिबी न्यूनीकरण गर्ने अपेक्षा गरिएको छ। सञ्चालन गर्न लागेका विद्युत प्रसार लाइन तथा सडक मर्मत सम्भार सम्बन्धी 2 आयोजना नेपाली नागरिक समाज, निजी क्षेत्र तथा अन्य कयौँ सरकारवालासँगको विस्तृत परामर्शका माध्यमबाट पहिचान गरिएका प्राथमिकता हुन्। एमसिसीले नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान सहयोग दिने तथा नेपालका तर्फबाट 13 करोड डलर गरी करिब 83 अर्ब 38 करोड 68 लाख रुपियाँ लागतमा आयोजना बन्नेछ।
साथै एमसीसीका कारण प्रधानमन्त्री प्रचण्ड समाजवादी मोर्चाबाट घेराबन्दीमा परेका छन्। एमसीसी कार्यान्वयनको समय घरकै रहँदा प्रचण्डलाई समाजवादी मोर्चाबाट दबाब आएको छ, धम्की आएको छ। समाजवादी मोर्चामा रहेका नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी एमसीसीको विपक्षमा उभिएका हुन्। उनीहरूले एमसीसीमा व्यवस्था गरिएको व्याख्यात्मक टिप्पणीबारे आशंका व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीको व्याख्यात्मक टिप्पणीमा प्रश्न उठाए। उनले एमसीसीको व्याख्यात्मक टिप्पणीबारेमा प्रश्न उठेकाले त्यसबारेमा समितिमा छलफल हुन आवश्यक रहेको बताएका छन् भने आफ्नै दलबाट पनि प्रचण्ड घेराबन्दीमा परेका छन्। कार्यान्वयनमा जान थालेपछि उनी चुप लाग्न थालेका छन्। दर्श महानुभाव, त्यसगरी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता कार्यान्वयन विरुद्ध चार कम्युनिस्ट पार्टीले आज सङ्घर्षका कार्यक्रम गर्ने भएका छन्। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी नेपाल, मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपाल, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी र ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले आज सङ्घर्षको कार्यक्रम गर्ने भएका हुन्। चारवटै पार्टीका अध्यक्ष एवं महासचिवले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै बुधबार अर्थात् आज देशव्यापी रूपमा संयुक्त विरोध प्रदर्शन गर्ने र काठमाडौँ उपत्यका माइतीघर मण्डलबाट दिउँसो 2:30 बजे संयुक्त विरोध प्रदर्शन गर्ने कार्यतालिका रहेको छ। साथै आन्दोलनका क्रममा गिरफ्तार भएका क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालका केन्द्रीय सदस्य टोकप्रसाद उपाध्य लगायत अन्य नेता तथा कार्यकर्ताको तत्काल रिहाईको पनि माग विज्ञप्ति मार्फत गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हामी चार पार्टी 5 वर्षभित्र एमसिसी परियोजना लागू गरिसक्ने सहमतिमा ल्याप्चे ठोक्ने होइन कि नेपाल सरकारसँग खारेजीको जोडदार माग गर्दछौँ। यसर्थ हस्तक्षेपकारी एमसिसी परियोजना जनसङ्घर्षको बलमा खारेज गर्न आम देशभक्त नेपाली जनतालाई सडकमा उत्रिन अपिल गर्दै विनम्र अनुसार सङ्घर्षको कार्यक्रम घोषणा गरेका छन्। एमसिसी परियोजना विरुद्ध निरन्तर प्रदर्शन गर्दै आइरहेको चार पार्टीले उक्त योजना नेपालको हित विपरीत भएको र केही नेताले आफ्नो स्वार्थका लागि सहमति जनाएको ठकुवा गर्दै आएको छ। दर्श महानुभाव, त्यसगरी चार दल सम्मिलित समाजवादी मोर्चाले आज सुदूरपश्चिमको धनगढीमा सन्देश सभा आयोजना गर्दैछ। सुदूरपश्चिम प्रदेश स्तरीय सन्देश सभालाई प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसअघि बुधबार बुटोल स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सभाको आयोजना गरिएको थियो। प्रदेश सभामा प्रधानमन्त्री प्रचण्ड सहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव लगायतका नेता सहभागी हुँदैछन्। भदौ 8 गते बिरगन्जमा सभा गरेको मोर्चाले हिजो 12 गते बुटोलमा सभा गरेको थियो। आज धनगढीमा सभाको तयारीमा रहेको मोर्चाले भोलि 14 गते सुर्खेतमा, 15 गते पोखरामा, 23 गते हेटोडा र 25 गते विराटनगरमा सन्देश सभा आयोजना गर्ने तयारी गरेको छ। दर्श महानुभाव, त्यसगरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सुन प्रकरणको अनुसन्धानका लागि एसएसपी दिनेश आचार्यलाई हङकङ पठाएको छ। हिजो मङ्गलबार साँझ एसएसपी आचार्य हङकङतर्फ लागेका हुन्। ब्रेकसुमा राखेर भएको 60 केजी सुन तस्करी प्रकरणमा हङकङ जोडिएपछि सिआइबीले एसएसपीलाई त्यसतर्फ पठाएको छ। प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलसँगको समन्वयमा आचार्यले त्यहाँ काम गर्ने बुझिएको छ। यसअघि हङकङबाट आएको ब्रेक सुलाई राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएर अनुसन्धान सुरु भएको थियो। यो प्रकरणमा हालसम्म 23 जना पक्राउ परेका छन्। त्यसमा 7 जना चिनिया नागरिक पनि छन्। चिनिया नागरिकसँग नेपालको पनि नागरिकता रहेको पाइएको छ। गिरोहले नेपालको बाटो भएर भारततर्फ सुन तस्करी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता गठबन्धन तोड्न चौतर्फी षड्यन्त्र भइरहेको दावी गरेका छन्। आठदलीय गठबन्धनको सहारमा प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता सहयात्री दलका नेताहरूको पछिल्लो व्यवहार र प्रतिपक्षको भूमिकालाई लिएर सशङ्कित बनेका हुन्। पार्टीको बागमती प्रदेश भेलालाई सम्बोधन गर्दै मङ्गलबार प्रचण्डले यस्तो शङ्का व्यक्त गरेका छन्। उनी भने यो गठबन्धन तोड्न धेरै कसरत भएका छन्। प्रतिक्रियावादी अवसरवादीहरू र अतिवादीहरू अलि बढी विषित भएर लागिपरेका छन्। उनीहरूको अभिव्यक्ति सुन्नुभयो, उनीहरूको गतिविधि गर्नुभयो भने विजित भएको राम्रोसँग देख्न र सुन्न सक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। कसरी यो सरकारलाई बदनाम गर्न सकिन्छ भनेर षड्यन्त्र गरिरहेको उनको भनाइ छ। यद्यपि उहाँले गठबन्धन नतोडिनेमा कार्यकर्तालाई आश्वासन पारेका छन्। गठबन्धन तोड्न जो जसरी लागे पनि कसैकै लाग्ने मैले देखेको छैन। ठुलो दुर्घटना भएन भने यो गठबन्धन 5 वर्ष जान्छ। गठबन्धन तोड्न जति बल गर्छन् त्यति नै जनताको नजरमा गिर्दै जान्छन्।
सत्ताको प्रमुख सच्चा साझेदार दल नेपाली काङ्ग्रेसका एकाथरी नेताहरू निरन्तर सरकारको आलोचनामा उत्रिएका छन् भने प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेले सत्तारूढ गठबन्धनलाई कसरी भत्काउन सकिन्छ भनेर अनेकन उपायहरू खोजिरहेको छ। यदि परिवेशमा प्रधानमन्त्री प्रचण्डले गठबन्धन लामो समय टेक्ने भन्दै कार्यकर्ताहरूलाई आश्वस्त पार्न खोजेका छन्। पछिल्लो समयमा सरकारलाई समर्थन गरेका दलहरू सरकारको कामप्रति सन्तुष्ट देखिएका छैनन्। यही मौकामा गठबन्धन फुटाउने कसरतमा लागेको प्रतिपक्षी दल नेकपा एमाले गठबन्धनका असन्तुष्ट नेताहरूको पक्षमा सदनदेखि सडकसम्म आवाज उठाइरहेको छ।